नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, युरोपेली मुलुकहरूमा कोरोनाको ओमिक्रोन भेरिएन्ट डढेलो चाहिँ फैलिएको छ। बेल्जियम, नेदरल्यान्ड र रुसमा पनि ओमिक्रोन संक्रमणले डढेलोको रूप लिएको छ। नयाँ भेरिएन्ट ओमिक्रोनका संक्रमित बढ्न थालेपछि भारतको दिल्लीमा थप प्रतिबन्ध लगाइएको छ। युरोपमै सबैभन्दा बढी जनतामा खोप लगाइएको पोर्चुगलमा पनि संक्रमण दैनिक नयाँ रेकर्ड कायम गरिरहेको छ। यस अघि देखिएका भेरिएन्ट भन्दा छिट्टो फैलिएको ओमिक्रोनले दिनहुँ आफ्नो रेकर्ड तोड्दै गएको छ। नेपालमा 3 जना हालसम्म ओमिक्रोन संक्रमित फेला परिसकेका छन्, जसले अबको केही समयपछि नेपालमा समेत संक्रमण बढ्ने आंकलन गरिएको छ। यस्तोमा नयाँ भेरिएन्ट ओमिक्रोनबाट बच्न सरकारले गरिरहेको तयारी र विज्ञको सुझावको विषयलाई लिएर आजको ग्लोबल स्पेशल हामी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, स्वास्थ्य मन्त्रालयले अहिलेसम्म 22 जनामा डेल्टा भेरिएन्ट पुष्टि भएको जनाएको छ। हालसम्म 55 लाख बढी नमुना परीक्षण भइसकेको छ भने करिब 9,22,433 जना संक्रमित भएका छन्। ओमिक्रोन भेरिएन्ट जोखिम बढेपछि सरकारले अन्तर्राष्ट्रिय हवाई तथा स्थल नाकामा यात्रुहरूको आवत जावतलाई व्यवस्थित गर्न सबै यात्रुको PCR रिपोर्ट पनि अनिवार्य गरेको छ। साथै सरकारले 18 वर्ष र माथि उमेर समूहका लागि कोभिसिल्ड भेरिसिल्ड खोप पनि लगाउँदै आएको छ। दुई वर्षदेखि विश्वलाई आक्रान्त पारिरहेको भाइरसका नयाँ ओमिक्रोन भेरिएन्ट झन् तीव्र रूपमा फैलिँदै गएको छ। यसअघि देखिएका भेरिएन्ट भन्दा छिटो फैलिएको ओमिक्रोनले दिनहुँ रेकर्ड तोड्दै गएको छ, जसले अबको केही समयपछि नेपालमा समेत संक्रमण बढ्ने आकलन गरिएको हो। ओमिक्रोन भेरिएन्ट जोखिम बढेपछि सरकारले अन्तर्राष्ट्रिय हवाई तथा स्थल नाकामा यात्रुहरूको आवत जावतलाई व्यवस्थित गर्न सबै यात्रुको PCR रिपोर्ट अनिवार्य गरेको छ। अफ्रिकी मुलुकमा फेला परेको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनबाट बच्न सरकारले तीव्र तयारी थालेको छ। कोभिडको संक्रमणकै क्रममै छौँ। हामी कम्प्लिटली एउटा रिकभर अवस्थामा होइन र यो विभिन्न किसिमको भाइरसहरूको संक्रमण छ भन्ने कुरो पहिलेदेखि नै पनि थियो र अहिले हालसालै यो ओमिक्रोन भन्ने भाइरसको संक्रमण अफ्रिकी मुलुकबाट आएको छ भन्ने सुनिएको छ। यो भाइरस भनेको भोलि प्रामाणिकता होला अथवा हामीमै पनि डेभलप भएको हुनसक्छ। जे कुरो आउँछ हामी त्यही अनुसार हामी उहाँहरूसँगबाट आएको टेक्निकल सल्लाह बमोजिम हाम्रो कार्यान्वयन पक्षमा हामी कडा रूपमा जान्छौँ र यो हामीले यहाँ मात्रै होइन हाम्रो बोर्डर एरियामा पनि निर्देशन जारी गरिसकेको अवस्था छ। नेपालमा 3 जना ओमिक्रोन संक्रमित फेला परिसकेका छन्। फेला परेका संक्रमितको स्वास्थ्य अवस्था सामान्य रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिलेसम्म 22 जनामा डेल्टा भेरिएन्ट पुष्टि भएको छ। हालसम्म 55 लाख बढी नमुना परीक्षण भइसकेको छ भने करिब 9,22,433 जना संक्रमित भएका छन्। अमेरिका, चीन, बेल्जियम, अफ्रिका लगायतका देशमा संक्रमण भने बढ्दो क्रममा छ। छिमेकी देश भारत र चीनमा समेत संक्रमितको संख्या बढिरहेको छ। भारतमा एक सातामा 10 गुणा बढी संक्रमण फैलिसकेको छ, जसका कारण भारतले रात्रिकालीन कर्फ्यू समेत लगाइसकेको छ। नेपालमा समेत हालसम्म 3 जनामा संक्रमण पुष्टि भएको छ। भारतमा संक्रमण बढ्न थालेपछि त्यसको प्रभाव नेपालमा पनि पर्ने देखिएको छ। नेपालमा हालसम्म 2,19,88,516 जनामा खोप लगाइएका छन्। एक मात्र खोप प्राप्त गर्नेको संख्या भने 1,22,51,183 र पूर्ण खोप प्राप्त गर्नेको संख्या भने 97,37,333 रहेको छ।
सरकारले 18 वर्ष र सोभन्दा माथि उमेर समूहका लागि कोभिसिल्ड र भेरोसेल खोप र 18 वर्ष मुनि उमेर समूहका 12 देखि 17 वर्षका लागि फाइजर मोडर्ना खोप लगाउँदै आएको छ भने बुस्टर डोज दिने तयारी गरिरहेको छ। अब हाम्रो स्वास्थ्य विज्ञानले, स्वास्थ्य क्षेत्रले, WHO ले जे विज्ञहरूले भनेका छन् सुरक्षाका निकायहरू सबै हामीले अपनाउने भनेको पहिला कोरोनाको बेलामा जे हामीले सुरक्षा उपाय अपनाएका थियौँ, सेनिटाइज गर्ने, दूरी कायम गर्ने, भिडभाडमा नबस्ने, केही लक्षणहरू देखियो भने थप जाँच गर्ने, आइसोलेसनमा बस्ने लगायतका कुराहरू गर्ने र सरकारको तर्फबाट हामी सबैतिर हामीले अन्तर्राष्ट्रिय उडानहरूमा पनि सुरुवातबाटै बढी प्रभावित देशहरूबाट आउनेलाई हामीले नियन्त्रण गर्न प्रयत्न गऱ्यौँ। खुला सिमाना भएको हुनाले सिमानामा पनि हामीले बढीभन्दा बढी ध्यान दिएर धेरै डेस्कहरू राखेर आवत जावत गर्ने चाहिने के भन्छ त्यसलाई नागरिकहरूको PCR रिपोर्ट हेर्ने, इन्जेक्सन पहिलो दोस्रो लिएको नलिएको त्यो हेर्ने, अनि सकभर त्यो कार्ड लिएर मात्रै ओहोरदोहोर गर्नलाई प्रोत्साहित गर्ने, केही लक्षणहरू देखियो भने उसको थप अनुसन्धानमा एकातिर उसको चाहिँ नि ब्लडहरू पठाउने भने अर्कोतिर चाहिँ नि उसलाई चाहिँ नि आइसोलेसनमा सुरक्षित राख्ने भनौँ न, त्यो काम हामीले गरिरहेका छौँ। सम्भावित बिरामी छ भन्ने लागेमा चाहिँ उसको त्यसको यस या नो नेगेटिभ वा पोजिटिभ पुष्टि नहुन्जेलसम्म हामीले अरू सम्पर्कमा जानबाट रोक्ने गरेका छौँ। यो ढङ्गबाट गरिरहेका छौँ भने सम्भावित आउन सक्ने खतरा जो सुरुमा हामीले दोस्रो चरणमा चाहिँ कोरोना पनि जुन एक किसिमको तीव्र गतिमा बढ्ने कामहरू भयो, त्यो बेलामा त सुरुवाती बेला भएको हुनाले हामीसँग विभिन्न चिजको अभाव थियो। कयौँ ठाउँ अक्सिजनका कुरा आए, ICU का कुरा आए, आइसोलेसन वार्डहरूका कमी हुने कुरा आए, बेडहरूका कमीका कुरा आए, विभिन्न अस्पतालले यसकै लागि भनेर छुट्याएको थिएन, छुट्याउने क्रमहरू बढे। स्थानीय निकाय, प्रदेश र केन्द्रीय सरकारले आवश्यक बजेटहरू पर्याप्त प्रवाह गर्यो, अन्तर्राष्ट्रिय सहयोगहरू पनि पायौँ। त्यसले गर्दा अहिले हामीसँग भौतिक संरचनाहरू आवश्यक त्योभन्दा धेरै हामी सबल पक्षमा बसेका छौँ। त्यो स्वास्थ्य कर्मीहरूले पनि एक हदसम्म यसलाई फेस गरिसकेको हुनाले, यही नै प्रकृतिको यो भएको हुनाले यसलाई कसरी फेस गर्ने भन्ने कुरा उनीहरू पनि सजग पनि छन्, सचेत पनि छन्, ट्रेन्ड पनि छन्। त्यसले गर्दाखेरि चाहिँ सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट हामीले सम्भावित हुन सक्ने खतरालाई रोक्न, सङ्क्रमण बढ्न नदिन र यदि भइहाल्दा केही केसहरू फेला पर्दै गयो भनेदेखि त्यसको चाहिँ उपचार गर्नको लागि पनि हामीले सबै स्थानहरू, स्वास्थ्य कर्मीहरू सबै एलर्ट राखेका छौँ। अहिले तत्काल हाम्रो चाहिँ नि सरकारको तर्फबाट चाहिँ नि गरिरहेको कुरा यिनै हुन्। पछिल्लो समय क्रमिक रूपमा कम हुँदै गएको संक्रमित दर नयाँ भेरिएन्ट भित्रीय अवस्था जटिल हुन सक्ने देखिन्छ। सजिलैसँगै संक्रमण फैलन सक्ने क्षमता राख्ने ओमिक्रोनले पुनः संक्रमण गराउने क्षमता पनि उच्च रहेको छ। ओमिक्रोनका कारण संक्रमित संख्या निरन्तर बढिरहेकाले कम घातक हो वा होइन भन्ने पुष्टि भइ नसकेको अवस्थामा नेपालमा ओमिक्रोन कतिको घातक रूपमा फैलिन्छ अहिले नै भन्न सकिने अवस्था छैन। तर विज्ञहरूले सावधानीका लागि रोग फैलिएको देशमा हवाई सेवा नखोल्न र नाकामा कडाई गर्न भने सुझाव दिएका छन्। सन् 2019 देखि विश्वभर देखा परेको कोरोना भाइरस म्युटेसन भएर नयाँ स्वरूपमा फैलदै गएको छ। 2 वर्षदेखि आक्रान्त पारिरहेको भाइरसको नयाँ ओमिक्रोन भेरिएन्ट झन तीव्र रूपमा फैलदै गएको छ। संक्रमणले दिन प्रतिदिन नयाँ रेकर्ड बनाइरहँदा भारतको दिल्लीमा थप प्रतिबन्ध लगाइएको छ। युरोपेली मुलुकहरूमा कोरोनाको ओमिक्रोन भेरिएन्ट डढेलो झैं फैलिएको छ। संक्रमणले दिन प्रतिदिन नयाँ रेकर्ड बनाइरहेको बताइएको छ। युरोपमै सबैभन्दा बढी जनतामा खोप लगाएको पोर्चुगलमा पनि संक्रमण दैनिक नयाँ रेकर्ड देखिएको छ। यस्तै बेल्जियम, नेदरल्याण्ड र रुसमा पनि ओमिक्रोन संक्रमणले डढेलोको रूप लिएको छ।
उता अमेरिकामा पनि संक्रमण परीक्षण गराउनेहरूको बढ्दो लाइनले ओमिक्रोनको संक्रमण कसरी फैलिएको छ भन्ने संकेत गरेको सञ्चार माध्यमहरूले जनाएका छन्। नयाँ भेरिएन्ट ओमिक्रोनमा संक्रमित बढ्न थालेपछि भारतको दिल्लीमा थप प्रतिबन्ध लगाइएको छ। यो सँगै दिल्लीमा येलो अलर्ट जारी गरिएको छ। येलो अलर्ट लागू भएपछि दिल्लीका सबै शैक्षिक संस्था बन्द गरिने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। महाराष्ट्रमा अहिलेसम्म करिब 167 जना र दिल्लीमा 165 जनामा यो भेरिएन्ट पुष्टि भएको छ। फ्रान्समा मंगलबार एकै दिन 1,80,000 नयाँ संक्रमित थपिएका छन्। इटली, ग्रीस, साइप्रस लगायतका अन्य युरोपेली मुलुकमा पनि संक्रमणको गति तीव्र बनेको छ। करिब 1 महिना अघि देखिएको ओमिक्रोन नेपाल सहित 100 भन्दा बढी देशमा फैलिसकेको छ। दक्षिण अफ्रिकाबाट देखिएको यो भेरिएन्ट बेलायत, इटली र फ्रान्समा निकै उच्च गतिमा फैलिएको छ। ती देशमा दिनहुँ रेकर्ड तोड्दै ओमिक्रोन संक्रामक रूपमा फैलिएको छ। सबैभन्दा सुरुमा त कोभिड-19 को अहिलेको जोखिमको चाहिँ हामीले यो सिचुएसन अथवा सिनारियो हेर्ने हो भने युरोपमा एकदमै धेरै कोभिड फैलिराखेको अवस्था छ। अमेरिकामा पनि त्यस्तै खालको अवस्था देखिन्छ र अहिले तपाईले ओमिक्रोन भेरिएन्टको चाहिँ यो डोमिनेन्स हेर्ने हो भने बेलायतमा, अमेरिकामा, डेनमार्कमा र पोर्चुगलमा एकदमै बढी देखिएको छ र भारतमा पनि अहिले ओमिक्रोनका केसहरू 200 भन्दा बढी देखिएको छ र भारतमा चाहिँ प्रारम्भिक अध्ययनले डेल्टा भेरिएन्ट भन्दा 3 गुणा बढी ओमिक्रोन चाहिँ फैलिरहेको अवस्था देखाएको छ। यसले गर्दाखेरि नेपालमा पनि ओमिक्रोन भेरिएन्टका केसहरू देखिनु भनेको यो एउटा चुनौती, गम्भीर चुनौती थपिएको हो। अहिले प्रारम्भिक अध्ययनहरूले चाहिँ ओमिक्रोन भेरिएन्टमा चाहिँ खोपको जुन प्रभावकारिताको बारेमा केही अध्ययनहरू त गरिएका छन्, तर ती अध्ययनहरू चाहिँ त्यत्रो धेरै इफेक्टिभ र धेरै डाटाहरूमा गरिएको छैन। यी प्रारम्भिक अध्ययनहरूले चाहिँ कोभिडको 2टा डोजहरूले ओमिक्रोन भेरिएन्टलाई दिने सुरक्षा अथवा प्रोटेक्सन छ त्यो केही कमी हुन्छ र तेस्रो डोजको आवश्यकता पर्छ र 2टा खोप लगाइसके पनि ओमिक्रोन भेरिएन्टबाट समय अनुसार त्यसको गर्ने सुरक्षा चाहिँ घट्दै जान्छ र तेस्रो डोज लगाइसकेपछि चाहिँ केही सुरक्षा दिन्छ। करिब फाइजर र मोडर्नाले 55% को हाराहारीमा तेस्रो डोज लगाइसकेपछि सुरक्षा दिन्छ भन्ने खालको कुराहरू गरेका छन्। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले कोभिड-19 ओमिक्रोन भेरिएन्टले अझै उच्च जोखिम खडा गरेको र यसले स्वास्थ्य सेवा प्रणालीलाई ओझेलमा पार्न सक्ने चेतावनी दिएको छ। डब्ल्युएचओले बेलायत, दक्षिण अफ्रिका र डेनमार्कको प्रारम्भिक तथ्याङ्कमा प्रति व्यक्ति विश्वको तुलनामा संक्रमणको उच्च दर रहेको जनाएको छ। डेल्टाको तुलनामा ओमिक्रोनको लागि अस्पतालमा भर्ना हुने जोखिम कम भएको भए पनि ओमिक्रोनको गम्भीरता बुझ्न थप डाटा आवश्यक रहेको छ। गत हप्तामा विश्वव्यापी रूपमा कोरोना संक्रमण 11% बढेको छ। फ्रान्स र अमेरिकामा हालसम्मकै धेरै संक्रमित पहिचान भएसँगै युरोपभर पुनः कोरोना संक्रमणको ग्राफ बढेको छ। अब यो तयारीको कुरा गर्दाखेरि अब धेरै लामो समयदेखि हामी लागिरहेका छौँ। यसमा खासै विशेष भनेको चाहिँ पहिलो जति पनि हाम्रा चाहिँ क्राइटेरिया स्ट्रङली चाहिँ जस्तै भन्नु पर्दाखेरि जुन जति पनि विदेशबाट आउने अथवा बोर्डरमा नेपालतिर छिर्ने व्यक्तिहरूलाई कार्यक्रममा उहाँहरूको टेस्ट भएको छ कि छैन, कुनै लक्षणहरू छ कि छैनन्, त्यस्ता व्यक्तिहरूलाई स्क्रिनिङ गरेर आवश्यक पर्ने व्यक्तिहरूको चाहिँ साइटमा टेस्ट गर्नुपर्ने एउटा व्यवस्था गर्नु पर्यो र त्यस्ता व्यक्तिहरू जसका विभिन्न लक्षणहरू देखिएको छ तिनीहरूलाई स्पेसल अस्पतालहरूमा चाहिँ एडमिसन गरेर राख्नुपर्छ र हल्का सिम्टम भएका व्यक्तिहरूलाई हामीले जसको टेस्ट गरिएको छ तिनीहरूलाई क्वारेन्टाइनमा राखेर चाहिँ व्यवस्था गर्नुपर्छ। र अहिले डब्ल्युएचओले पनि के पनि भनेको छ भन्दाखेरि जुन त्यस्ता लक्षण भएका व्यक्तिहरू जसको चाहिँ टेस्ट गरिएको छैन ती व्यक्तिहरूलाई कमसेकम 5 दिनदेखि 7 दिन मात्र राखे पनि हुने भनेको छ। त्यसकारण पहिले जस्तो 2 हप्तासम्म राखिराख्नु पर्ने आवश्यकता छैन। त्यसैले के गर्नुपर्छ भने अब जुन यो टेस्टको दायराहरू पनि बढाउनु पर्ने हुन्छ। अब सबै आउने व्यक्तिहरूको चाहिँ स्याम्पल कलेक्सन गरेर त्यसलाई चाहिँ सुविधा सम्पन्न ठाउँहरूमा पिसिआर विधिद्वारा चाहिँ परीक्षण गर्नुपर्ने हुन्छ र अहिले अहिले हामीसँग भएको जुन यो एन्टिजेन किटहरूले अब केही हदसम्म मात्र त्यसको स्क्रिनिङ गर्न सहयोग गर्छ।
हाल विभिन्न देशमा ओमिक्रोन फैलिएसँगै संक्रमितको दर विश्वभर हत्तै बढेको छ। ओमिक्रोन द्रुत गतिमा फैलिरहँदा अझै पनि ठूलो संख्यामा मानिसहरू अस्पताल भर्ना हुने र विशेष गरी खोप लगाएकाहरूमा जोखिम उच्च रहेको वैज्ञानिकहरूको दावी छ। डब्ल्युएचओले स्वास्थ्य प्रणालीमा व्यापक अवरोध ल्याउन सक्ने भन्दै सचेत रहन आग्रह गरेको छ। यसमा त नम्बर 1 मा त यहाँ नेपालमा खोप थुप्रेर खोप बिग्रेला, डेट एक्सपायर होला भन्ने चाहिँ धेरै ठुलो खतरा भइसक्यो। हेर्नुहोस्, यो खोपलाई जतिसक्दो चाँडो नलगाएका मान्छेहरूलाई लाउनु पर्यो, अनि 2 डोज नलाएकोलाई पहिलो नलाएकोलाई दोस्रो दिनु पर्यो। अब तेस्रो चाहिँ 6 महिना काटिसकेका पहिलो र दोस्रो डोज लगाएकालाई तेस्रो डोज पनि लगाउन सुरु गर्नु पर्यो, नम्बर 1। नम्बर 2, सीमा नाकाबाट भित्रिने मान्छेहरूलाई उनीहरूलाई अब 48 घण्टाभित्रको PCR नेगेटिभ रिपोर्ट र त्यसपछि अनि खोप लगाएको 2 खोप लगाएको सर्टिफिकेट नभएका मान्छेलाई आवत जावत गर्न, भित्र बाहिर गर्न बन्द गरिदिनु पर्यो। अब मैले 48 घण्टा किन भनेको भने मुम्बईदेखि भन्दा धेरै माथि अझै माथिबाट पनि यो ट्रकहरू चाहिँ सामान लिएर नेपाल आउँछन्। 24 घण्टा नियम राखिदियो भने ती चाहिँ अब हाम्रो सीमा नाकासम्म आइपुग्दैनन्। त्यसैले 48 आवर भनेको चाह्यो भने चाहिँ त्यसलाई सरकारले फेरि सीमा नाकामा टेस्ट गर्न सक्छ। त्यसो अब अस्पतालको हाम्रो के छ स्थिति, अक्सिजनको स्थिति, औषधिको स्थिति, यो शय्याहरूको स्थितिलाई फेरि अलिकति अनि यो विश्लेषण गर्नु पर्यो। आवश्यक थप चाहिन्छ कि यतिले पुग्छ भनेर। युरोपमा बढ्दो संक्रमणले स्वास्थ्य प्रणालीमा थेग्नै नसक्ने किसिमको चाप उत्पन्न गराउन सक्ने भन्दै चेतावनी दिएको छ। कोरोना विरुद्ध खोपका कार्यक्रमहरू पनि विश्वभर चलिरहेको छ, तैपनि जोखिम खासै घटेको छैन। त्यसै बेला ओमिक्रोन नयाँ भेरिएन्ट देखिएपछि विश्व जगत पुनः त्रसित भएको छ। यसर्थ भाइरसको जोखिमबाट जोगिन स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्नु आवश्यक छ। दर्शकवृन्द, युरोपमा ओमिक्रोन संक्रमण नियन्त्रणका लागि प्रतिबन्धमा कडाई थालिएको छ। भेरिएन्टको असर सुरुमा भारतमा देखिएको र हाल युके, जर्मनी लगायत विभिन्न देशमा यो भेरिएन्ट आम रूपमा फैलिएको छ। संक्रमण बढेसँगै विश्व स्वास्थ्य संगठनले युरोपमा बढ्दै गएको संक्रमण चिन्ताजनक भएको बताएको छ। ओमिक्रोन फैलिएपछि विभिन्न देशले बुस्टर डोजलाई तीव्रता दिएका छन्। यद्यपि नयाँ भेरिएन्टबारे चौतर्फी त्रास बढ्दै गएको छ। ओमिक्रोन संक्रमणको असरबारे अझै पनि पर्याप्त जानकारी नभएकाले संक्रमणलाई बेवास्ता गरिनु हुँदैन। खोप लगाउने, स्वास्थ्यका मापदण्डमा कडाई गर्ने र लक्षण देखिएमा उपचार गर्ने, यिनै विषयलाई हामीले निरन्तरता दिनु निकै आवश्यक छ। हस्त आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी आउने नै छौं। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।